नमस्ते, स्वागत छ यहाँहरुलाई नेपाली मम्स रेसिपी एन्ड भ्लग्समा। अनि नयाँ भ्युअर्सहरु हुन्छ नि लाइक सब्स्क्राइब गर्न नभुल्नु होला। हाम्रो हेर्ने भ्युअर्सहरुले माया गर्नुमा चाहिँ यस्तै गरेर माया गरिराख्नु होला है त। अनि त्यसपछि यहाँहरुकै रिक्वेस्टमा मैले मटन बिरयानी बनाउन जाँदैछु, तर एकदम सिम्पल प्रेसर कुकरमा है त गाइजहरु। अनि यहाँहरुसँग केसर छ भने दुधमा केसर भिजाएर पनि कलर र आउनको लागि राख्न सक्नुहुन्छ। यदि छैन भने नराख्न पनि सक्नुहुन्छ। मैले चाहिँ मसँग घरमा अलरेडी येलो कलर छ, यो डिपार्टमेन्ट स्टोरमा पाउँछ हैन। अनि यो फुड कलरै हो, मैले चाहिँ यो युज गर्दैछु कलरको लागि। अब यहाँहरुलाई कलर नआइकन पनि अब खाना त मिठो भइहाल्छ हैन, त्यतिकै पनि तपाईले बनाउन सक्नुहुन्छ। कलर राख्नै पर्छ भने जरुरी छैन है त। अब मलाई त भिडियो राम्रो देखाउन पर्यो हैन। भिडियोको लागि पनि अनि बिरयानी भनेपछि अलिकति राम्रो हुनु नै पर्यो, मैले चाहिँ कलर राख्दैछु। अब यहाँहरुसँग केसर छ भने केसरलाई दुधमा भिजाएर पनि त्यो कलर राख्न सक्नुहुन्छ। अब मैले घरमा जे छ त्यही युज गर्दैछु है त गाइजहरु, येलो कलर। ल अनि यहाँ लङ ग्रेन चामल ल्याएको छु, यो फुरुर हुन्छ चामल हैन। अनि यहाँले बासमती चामल छ भने बासमती चामल नै राख्न सक्नुहुन्छ। बनाउन सुरु गरौँ। अहिले बाइ बाइ। सानो बोट ल्याएर सारेको थिएँ, त्यही नि हामीलाई धेरै चाहिँदैन, थोरैमा चाहिने हो। टिपौँ यति दुईटा मुन्टा भए त पुगिहाल्छ नि हैन। ल यो पुदिना चाहिँ बिरयानीमा जान्छ है त। पछाडि भद्रगोलमा चाहिँ नजानु होला गाइजहरु, त्यो लाइटली मैले खाना बनाउँदा अब त्यो झुन्डाएर राखेको छु हैन। अनि पुदिना चाहिँ हाम्रो आफ्नै बारीको है, यो चाहिँ मैले दिदी घरबाट ल्याएर सारेको। यहाँहरुले पहिला पनि भिडियो देख्नु भयो होला। मसलाहरुमा चाहिँ मैले तेजपत्ता, ल्वाङ सुकमेल, मरिच, स्टार, अनि त्यसपछि दालचिन, अनि यो छुट्टै पनि छुट्टाएको छु। यो चाहिँ चामलमा राखेर उमाल्नुपर्छ। अनि खुर्सानी चाहिँ मैले त्यो कश्मिरी लाल मिर्च लिएको छु, यसले कलर राम्रो आउने भएको भएर। मसलामा मिट मसला, त्यसपछि जिरा आधी चम्चा, प्याज, अनि बाँकी मसला छुटेकोमा यहाँहरुले भिडियोमा देख्न सकिहाल्नुहुन्छ है त। अनि यहाँ दही लिएको छु, सानो कचौराको आधी कचौरा। मासु चाहिँ मैले 1 केजी लिएको छु। मासुको पिस चाहिँ मैले एकदम ठुल्ठुलो लिएको छु, अलि बिरयानीको लागि ठुल्ठुलो पिसै चाहिन्छ हामीलाई हैन। अब यसमा चाहिँ हाम्रो जान्छ दही, सानो कचौराको आधी कचौरा दही। त्यसै गरी अदुवा लसुनको पेस्ट छ 1.5 चम्चा। अनि यहाँ सब बिरयानी मसला छ भने बिरयानी मसला पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ मिट मसला लिएको छु 3 चम्चा। मरिचको धुलो सानो चम्चा आधी चम्चा। अनि धुलो खुर्सानीमा चाहिँ मैले यो कलर आउने कश्मिरी लाल मिर्च लिएको छु। यहाँहरुसँग नर्मल घरमा जुन छ त्यो राख्न पनि सक्नुहुन्छ। यसलाई पनि राख्दिउँ, केसरलाई पनि राख्दिउँ। त्यसै गरी नुन स्वाद अनुसार राख्दिउँ। यसलाई चाहिँ राम्रोसँग मोल्दिउँ। ए बिर्सेछु गाइज, लास्टमा तेल पनि राख्नुपर्छ। यहाँ नदेखेको हो, बिर्सेको मैले। ल तेललाई पनि राख्दिउँ। तेल चाहिँ मैले 2 चम्चा लिएको, झन्डै बिर्सेको मैले तेल चाहिँ। यो चाहिँ हाम्रो म्यारिनेट गरेर सक्यो। यसलाई चाहिँ मैले आधी घन्टा फ्रिजमा राख्छु र यतिकै बाहिर राख्नु भयो नि हुन्छ। ल मासुलाई चाहिँ मैले फ्रिजमा राखेको नि आधी घन्टा भइसक्यो, निकालेँ। जति सक्दो राख्न सक्नुहुन्छ, किनभने 2-4 घन्टै राख्नु हो भने अझै मिठो हुन्छ हैन, भित्र मसला पसेर। मैले चाहिँ आधी घन्टा राखेर निकालेको छु। प्यान तातिसकेको छ, तेल राख्दिउँ। सुरुमा चाहिँ हामी आधा प्याजलाई चाहिँ फ्राई गरेर निकाल्छौँ। तेल तातिसकेको छ, प्याज चाहिँ आधा मात्र राखौँ, आधा चाहिँ हामी अहिले पछि फेरि युज गर्छौँ। यो प्याजलाई चाहिँ हामी रातो हुने गरेर फ्राई गरेर निकाल्छौँ। प्याज हाम्रो रातो रातो भइसकेको छ। अब यसलाई चाहिँ निकालौँ। यो चाहिँ हामीले मजाले फ्राई गर्नुपर्छ। प्रेसर कुकर तातिसकेको छ, तेल राखिदिउँ ठुलो चम्चा 1 चम्चा। मसलामा चाहिँ अघि मैले खुर्सानी देखाएको थिइनँ, यहाँ खुर्सानी पनि छ है, रातो खुर्सानी 3टा। तेल हाम्रो तातिसकेको छ, यो सबै मसलाहरूलाई राखिदिउँ। मसला राखेर 15-20 सेकेन्ड फ्राई भइसकेको छ। अब प्याजलाई राखिदिउँ। प्याज हाम्रो रातो रातो भइसकेको छ, मासुलाई राखिदिउँ। म्यारिनेट गरेको खसीको मासुलाई पनि राखौँ। मैले चाहिँ मासु राखेर 5 मिनट जति भुटिसकेको छु। अब यसमा चाहिँ पानी राखिदिउँ। ठुलो कचौरा 1 कचौरा पानी राख्नु होला। राम्रोसँग चलाइदिउँ। आमामा छिटै आयो नि त गाइजहरु।
झन्डै मुखा परेको काँक्रोभन्दा पहिला उछिटेर आउँछ त। अब यसलाई चाहिँ हामीले बिर्को लगाएर 3 सिटी बिर्कोमा चाहिँ नजानु होला, यो बिर्कोमा हल्का कालो छ, यो धेरै पुरानो प्रेसर कुकर हो मेरो। प्रेसर कुकरमा चाहिँ 3 सिटी लागिसकेको छ। अब चाहिँ ग्यास अफ प्रेसर कुकरको हावा गइसकेको छ, खोलेर हेरौँ कस्तो भएको छ मासु। यहाँ हाम्रो मासु चाहिँ रेडी भइसकेको छ। अब यसमा हामीले चामल राखेर अझै हामीले 15-20 मिनट पकाउने भएको छ। अब यो चामललाई चाहिँ राम्रोसँग पखालौँ 2-3 पानी, अनि यसलाई चाहिँ हामी 20 मिनट भिजाएर राख्छौँ। पानी बसालेको छु चामल उमाल्नको लागि, तेजपत्ता राखिदिउँ, लङ सुक्मेलाई राखिदिउँ। पानी उम्लिसकेको छ, चामललाई राखिदिउँ हामीले भिजाएर राखेको चामललाई। ल यो चामललाई चाहिँ हामीले 50% मात्र पकाउँछौँ, पुरा कुक गर्दैनौँ। चामल चाहिँ 5 मिनट जस्तो मैले उमालिसकेँ, 50% मात्र यहाँहरूले पकाउनु होला। अब यसको पानी चाहिँ निकालिदिउँ। ल यसरी चामललाई चाहिँ निकालौँ। यो मासुलाई चाहिँ हामी आधा चाहिँ निकाल्छौँ, यो आधा चाहिँ हामी अहिले पछि युज गर्छौँ। अब यसमा चाहिँ हामी चामल राख्दै जाउँ। ग्यास चाहिँ मैले अन गरिसकेको छु, चामल चाहिँ मैले पानी तराइसकेको छु। अब 2 लेयर गरेर हामीले चामललाई राखौँ। अब 1 लेयर चाहिँ हामी फेरि मासु राख्छौँ। यो अघि हामीले निकालेको मासुलाई यसमाथि राखिदिउँ। 2 लेयर गरेर बनाउँदैछु म चाहिँ। सुपलाई पनि यहीँ माथिबाट हालिदिउँ। अब यसमाथि फेरि हामीले अघि हाफ बोइल गरेको चामललाई राखिदिउँ। चामल चाहिँ मैले 800 ग्राम जति लिएको छु। 5 लिटरको प्रेसर कुकर हो यो हाम्रो। आज धेरैजनाले खाना खाने वालामा छौँ हामी। खुर्सानीलाई पनि राखिदिउँ। सानो चम्चा आधी चम्चा चाहिँ मैले फुड कलर लिएको थिएँ, अनि थोरै पानी मिसाएको छु। यो चाहिँ अप्सनल हो है यहाँहरूलाई। यहाँहरूसँग केसर छ भने केसरलाई दुधमा भिजाएर पनि हाल्न सक्नुहुन्छ। मसँग चाहिँ फुड कलर थियो, यही नै युज गर्दैछु। यो चाहिँ अप्सनल हो। यो अघि हामीले फ्राई गरेर निकालेको प्याजलाई राखिदिउँ। अब यसमाथि धनियाँले सजाइदिउँ। आफ्नै बारीको पुदिनालाई पनि हालौँ। आफ्नै बारीको भनेर टिकटकमा एउटा भाइ फेमस छ नि। अब यसमाथि चाहिँ हामी 2 चम्चा जति घिउ राख्छौँ। अब चाहिँ यसमा 2 कप जति मात्र पानी राखौँ। हाम्रो मासुमा पनि रस छ, चामल पनि हाम्रो अलरेडी हाफ कुक भइसकेको छ। अब चाहिँ प्रेसर कुकर ढक्कन चियाओस् नआओस् कुनै मतलब भएन, हामीले चाहिँ अब 15-20 मिनट सानो आँचमा पकाउँछौँ। एकदम लो हिट गर्नु होला है त। अब चाहिँ हाम्रो बिरयानी पाकुन्जेल चाहिँ हामी राइता बनाउँछौँ। अब बिरयानीसँग राइता भयो भने त अझ मजा आउँछ नि हैन गाइजहरु। सिम्पल, एकदम सिम्पल तरिका। दही चाहिँ मैले हाफ लिटर लिएको छु। यसलाई चाहिँ मजाले फिट्नुपर्छ। मै पार्दैछौँ गाइज, सजिलो छ यसरी गर्नलाई। यसरी पनि गर्न सक्नुहुन्छ फिट्नलाई। कति मजाले फिटिरहेको छ। अनि दही चाहिँ मजाले फिट्नु होला, एकदम क्रिमी टाइपको होस्। हेर्न सक्नुहुन्छ कस्तो मजाले क्रिमी टाइपको भएको छ हाम्रो दही। हेर्न सक्नुहुन्छ क्या मजाको क्रिमी भएको छ। राइता बनाउने तरिका धेरै थरी छ। मैले चाहिँ यो घरमा बनाइरहने सिम्पल तरिका बनाउँदैछु है। ठिक्कको प्याज मैले आधा मसिनो गरेर काटेको छु, एकदम मसिनो गरेर काट्नु होला। कालो मरिचको धुलो चाहिँ आधी चम्चा राख्नु होला। यो मैले घरमै पिनेको भएर हल्का खस्रो छ गाइजहरु। अनि बिरे नुन राख्दैछु। यो चाहिँ बजारबाट रेडिमेड लिएर आएको बिरे नुन हो, हल्का पिङ पिङ देखेको छ तर यो बिरे नुन है, कालो नुन। यो पनि स्वाद अनुसार राख्नु होला। अब यसलाई राम्रोसँग चलाइदिउँ। राम्रोसँग चलाइसकेको छु। अब यसमा हामी पानी मिक्स गर्न जाँदैछौँ। सानो कचरो 1 कचरो पानी मिक्स गर्दैछु। अब पानी राखेर राम्रोसँग फिट्नु होला। यसरी फिजाउनी गरेर मजाले फिट्नु होला। ल अब चाहिँ हाम्रो राइता रेडी चाहिँ हामी अब बिरयानीसँग खान्छौँ। दामी मिठो भएको छ। मैले चाहे चाहिँ है नेपाली स्टाइलले यसरी हातमा चाख्नुपर्छ के गाइजहरु। यो हो नि पारा नेपाली स्टाइलले, एकदम मिठो भएको छ। ल बिरयानीलाई पकाएको पनि 20 मिनट जस्तो भइसकेको छ सानो आँचमा। अब चाहिँ हामीले ग्यास अफ गरिदिउँ। हाम्रो बिरयानी चाहिँ खोलेर हेरौँ कस्तो भएको छ। म चाहिँ अब बिरयानी देखाउँदैछु यहाँहरूलाई निकालेर। मासु कतातिर छ भन्ने। ल एकदम दामी बनेको छ। अब सबै मिक्स गर्नुपर्छ। बिरयानी चाहिँ
यो ल एकदम राम्रो भएको छ है। ल यसरी मिक्स गरेर खानुपर्छ मजा आउँछ। म मासु पनि देखाउन सक्छु रे कि निकालेर हे चम्चा। अब नेपाली पारा है म हातले देखाउँछु यहाँहरूलाई। ल मजाले छुटेको छ, पाकेको पनि छ। ल मेरो बिरयानी चाहिँ रेडी भयो खानको लागि। यहाँ राइता पनि छ, यता पनि छ। ल म खान्छु है खाना। अब बिरयानी ट्राई गरेर यहाँहरूलाई बताउने खान्छु है बिरयानी तातो तातो। एकदम मिठो स्वाद आएको छ गाइजहरू। एकदम सानो आँचमा पकाउनु होला, सिटी लाग्नेको टेन्सन नलिनुहोस् है। अनि मासु पनि मजाले पाकेको छ। भातको त्यो स्वादै कस्तो मिठो आएको छ कि भात भन्छ है म चाहिँ सिधै। बिरयानीको चाहिँ त्यो स्वाद एकदम मिठो आएको छ मुखैमा बस्ने गरेर। मम्मीले चाहिँ आज खसीको बिरयानी बनाउनु भएको छ है। म चाहिँ अब चाखिहाल्नु त है, ट्राई गर्न जान्छु। मम्मीको च्यानलमा चाहिँ अपलोड हुन्छ है गाइजहरू। क्यामेरा टल्काकै ए हो खाएर हेर त कस्तो छ। वाह मिठो दामी टेस्ट छ। ल रुबिना चाखिहाल्नु। म आजकल खसीको मासु चाहिँ मम्मीले बनाएको बल्ल मिठो लाग्न थालेछ है। राइता यस राइता अलिकति मलाई नै हाल्दै। राइता चाहिँ हाम्रो होममेड राइता है, घरमा दहीको, सादा दहीको। भातमा हाल्दैन नि के त। वाह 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 वाह। कोहीलाई भातको बिचमा चाहिँ पनि हालेको मन पर्दैन, मलाई मन पर्दैन। मलाई छेउमा हालेर चकचक चकचक गर्ने मनपर्छ है। ल ओके ओके मिठ लाग्यो। सेम है बजारको जस्तो मसलाहरूको स्वाद कस्तो बस्यो। त्यो अरूभन्दा पनि भातमा चाहिँ है स्वाद एकदम चामलमा स्वाद आएको छ। वाह कस्तो सफ्ट। राइता पनि भातसँग मिठो छ। भात रे बिरयानीसँग खाँदा मिठो भयो। ल ल है त आरामले है त गाइजहरू। कस्तो सफ्ट है भात। छोरी ज्वाइँ पछाडि खाँदै बिरयानी। अनि यो भिडियो चाहिँ यति नै। अर्को भिडियोको साथ फेरि आउनेछु। नयाँ नयाँ भेट्सहरू हुन्छ नि लाइक सब्सक्राइब गर्न नभुल्नु होला। हाम्रो हेरिरहने भेट्सहरूले माया गरिरहनु भएको छ, यस्तै गरेर माया गरिरहनु होला। बाई बाई। अहिलेलाई बाई बाई हेरेर